तपाईं यो भिडियोमा देख्न सक्नुहुन्छ यो तराईमा आफ्नै घरमा चाहिँ पलाव बनाउन गइरहेको छु तपाईं हेर्न सक्नुहुन्छ सबभन्दा पहिला यसले के भन्छ पनीर ल्याए पनीरलाई पीस पीस गरे अब यो जुन भाँडो छ नि यो भाँडो हिमाल पहाडमा के भन्छ यो भाँडोलाई लेख्नु होला तराईतिरलाई कराही भन्छ कराही अब यो कराहीमा त्यो घी राखेर यो पनीरलाई चाहिँ रातो बनाएर चाहिँ यहाँ भुट्न गइरहेको छु तपाईँ हेर्न सक्नुहुन्छ पुरै रातो अनि राम्रो लाग्छ नि त हेर्न सक्नुहुन्छ तपाईँहरू पनि आफ्नो घरमा चाहिँ यसरी पकाएर चाहिँ खानु होला आफ्नै घरमा राम्रो हुन्छ नि त होइन यसो सिकिन्छ पनि बेला बेलामा यसो खान मन लाग्यो भने होटलमा नगएर पनि आफ्नै घरमा पनि बनाउन बनाएर खान सकिन्छ नि त हो कि होइन होलसेलमा अलिक महँगो हुन्छ राम्रो हुन्छ तर आफ्नै घरमा अलिकति त्यही पैसा ल्यायो भने अलिक बढी हुन्छ सबै फ्यामिलीले खान्छ रमाइन्छ नि त हो कि होइन यो तपाईँले राम्रोसँग थाहा छ रातो भइसकेछ अब यसलाई निकालेर अब जुन मटर मटर बुझ्नुहुन्छ नि हरा मटर हरियो मटर हरियो मटरलाई चाहिँ रातभरि त्यसलाई चाहिँ फुल्न दिएको थिएँ पानीमा पानी यहाँ फुलिसकेपछि यसलाई पनि घिउमा चाहिँ यसलाई तारिरहेको छु यसलाई फ्राई गरिरहेको छु घिमा फ्राई भएपछि अब यो छ किसमिस काजु छ होइन किसमिस छ यो किसमिसलाई चाहिँ अब सबभन्दा पहिला फ्राई गरेँ त्यहीँ घिमेँ अब किसमिस फ्राई भएपछि अब काजु सेतो सेतो काजु हुन्छ नि अब त्यो काजुलाई चाहिँ अब यसमा फ्राई गर्छु तेल के भन्छ घिमै यो काजु भयो काजुलाई चाहिँ रातो हुने गरीलाई फ्राई गरिरहेको छु तपाईँ हेर्न सक्नुहुन्छ साथी हो म देहातको मान्छे म गाउँको मान्छे होइन यसरी बनाउनु यसरी चाहिँ बनाइरहेछु होइन तपाईँहरू सहर बजारको मान्छे होइन पहाड हिमालको मान्छे तपाईँहरू घरमा के कसरी बनाउनुहुन्छ अवश्य कमेन्ट बक्समा लेख्नु होला यति बनाइन्छ हाम्रोतिर होइन र खाइन्छ सौखले बडो खाइन्छ राम्रो लाग्छ र सबैलाई भुटेपछि अब यसमा चाहिँ चामल जुन छ नि चामल बासमती चामल चाहिँ किनेर ल्याएको थिएँ पलाउको लागि त्यसलाई चाहिँ पानीमा चाहिँ फुल्न दिएको थिएँ अनि त्यसपछि यो कराहीमा चाहिँ घिउ र त्यो फोरनहरू हुन्छ नि फोरन लङ इलाइची त्यसमा राखेर चलाएको थिएँ अनि त्यसपछि यसमा त्यो फुलेको चामल राखिदिएँ अनि कलर आउनका लागि बेसार हुन्छ नि बेसार हाम्रोतिर हर्दी भन्छ क्या बेसारलाई हाम्रोतिर हर्दी भन्छ त्यसलाई राखेर त्यसलाई चलाएँ अनि त्यसपछि जति पनि सरसामान भुटेको थियो त्यो सबै राखिदिएँ अब यसमा थोरै नुन होइन कतिको त्यो नुन चाहिन्छ आफू स्वादअनुसार यसमा नुन राखेर अब यसलाई राम्रोसँग चलाएर यसमा थोरै पानी राखिदिएँ अनि पानी राखेर यसलाई राम्रोसँग चलाएर अनि केही लिएर छोपेर चाहिँ यसरी पलाउ चाहिँ बनाएर खाए साथीहरू तपाईँहरू कमेन्ट बक्समा लेख्नु होला।